त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा चाहिँ दिन प्रतिदिन एयर ट्राफिक र प्यासेन्जरहरू चाहिँ बढ्दो क्रममा छ। त्यसैले यसलाई चाहिँ समय सापेक्ष हामीले चाहिँ एयर साइडमा र ल्यान्ड साइडमा चाहिँ भौतिक पूर्वाधारहरूको विकास र विस्तार कार्यलाई तीव्र बनाएका छौँ। अहिले जहाँ हामी उभ्या छौँ यो क्यानोपीमा चाहिँ हाम्रो अब प्यासेन्जर आउँदाखेरि उहाँहरूको आफन्तसँगै 10 जना 15 जना आइदिने भिडभाड हुने त्यसलाई पनि हामीले म्यानेज गर्नुपर्ने अवस्था देखियो। त्यतातिर हामीले चाहिँ अहिले डेभलपमेन्टका कार्यहरू गरिरहेका छौँ। अर्को कुरो सबैभन्दा यहाँ चाहिँ गम्भीर कुरा के थियो भने साइनेजको कमी देखियो। मैले मेरो फर्स्ट प्रायोरिटी मैले अहिले साइनेजमा दिएको छु। जब हामी एयरपोर्टको गोल्डेन गेटबाट छिर्छौँ त्यति बेला चाहिँ प्यासेन्जरले डोमेस्टिक कता छ, इन्टरनेसनल कता छ, एयरलाइन्स बिल्डिङ कता छ, एयरलाइन्सहरूको कुन कोठामा चाहिँ अफिस छ, कसलाई सम्पर्क गर्ने, यस्ता कुराहरूलाई चाहिँ मैले डिजिटलमा चाहिँ ल्याउँदैछु। र यो यहाँ चाहिँ लगभग 2-3 महिना चाहिँ यो यसको चेन्ज देख्नुहुन्छ। अर्को कुरो ट्रली हेर्नुहोस्, एकदमै अहिले हामी चाहिँ नराम्रो अवस्थामा छौँ। प्यासेन्जरहरू लगभग दैनिक 26,000-27,000 प्यासेन्जरको ओभरडोहर छ। हामीसँग जम्मा 900 ट्रली छ, त्यो पनि त्यसको चक्काहरू सबै खिएर नराम्रो अवस्थामा छ। प्यासेन्जरहरूको व्यापक गुनासो छ र हामीले अहिले ट्रलीको चक्का खरिद गर्न नेपालमा पाउँदैन। 500 चक्का चाहिँ चाइनालाई अर्डर दिइसके, चाइनाबाट ल्याउँदैछौँ। त्यो लगभग मलाई 1 महिना लाग्छ त्यसमा सुधार हुन्छ। र 500 ट्रली खरिद पनि गर्दैछौँ, त्यसपछि ट्रली अलिकति सहज हुन्छ र यात्रुहरूको गुनासोलाई चाहिँ सम्बोधन हुन्छ। त्यसपछि हामी चाहिँ अब डोमेस्टिकतिर जाउँ। डोमेस्टिकमा हामीसँग जम्मा एउटा बेल्ट छ। एकैचोटि 2-3 जहाज आउँदाखेरि कसको ब्यागेज कुन हो, यति ठेलमठेल हुन्छ, साङ्ग्रो ठाउँ। त्यसैले हामीले चाहिँ एराइभल एरिया छुट्टै एउटा टर्मिनल नै बिल्डिङ नै बनाउँदैछौँ र त्यसमा 2 बेल्ट हुन्छ। त्यसलाई अलिकति भिआइपी, त्यसपछि पार्किङ सबै व्यवस्थापन हामी गर्दैछौँ। त्यो पनि अलिकति सहज हुन्छ हाम्रो डोमेस्टिकतिर। त्यसपछि हामी चाहिँ के भन्छ यो वाहनहरूको सवारी साधनको चाहिँ वान वे सिस्टम गर्दैछौँ। डोमेस्टिकमा हेर्नुभयो भने त्यहाँ अलिकति नराम्रै अवस्था छ, त्यो पनि हामी बनाउँदैछौँ। एक्जिट र इन्ट्री पोइन्ट चाहिँ छुट्टा छुट्टै गरेर त्यसलाई व्यवस्थापन गर्छौँ।